नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। चैत मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने देउवा सरकारको पहिलो निर्णय, सरकारको प्रवक्तामा कार्की नियुक्त। निवर्तमान प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारबाट बाहिरिए। एमालेका नेता तथा कार्यकर्ताहरूले स्कर्टिङ गर्दै बालकोट पुर्याए। काभ्रेको पनौती नगरपालिकामा धान रोपेको 1 महिनामै पराल जस्तै सुक्यो। खैरो फड्के किरा र सेड ब्लास्ट नामक रोगले 1400 रोपनी खेत प्रभावित। चीनमा एक होटल भत्किँदा 17 जनाको ज्यान गयो। घटनाको 36 घण्टापछि मात्रै शव प्राप्त, 6 जनाको जीवितै उद्धार। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण अन्तर्गत दोस्रो चरणको छनौटमा 14 खेलाडी बाहिरिए। 36 जना खेलाडीको प्रशिक्षण जारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप निःशुल्क रूपमा उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले चैत मसान्तसम्म सबै नागरिकलाई निःशुल्क खोप लगाउने निर्णय गरेको हो। आगामी असोज मसान्तभित्र 1/3 र आगामी चैत मसान्तभित्र खोप लगाउन योग्य सबैलाई खोप लगाइने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि यसअघिको सरकारले गरेको खर्च सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। महामारीको समयमा फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाईकर्मी लगायतलाई पाउनुपर्ने जोखिम भत्ता 1 साताभित्र उपलब्ध गराउन सुरु गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी मन्त्री परिषद बैठकले सरकारको प्रवक्तामा मन्त्री कार्कीलाई तोकेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण, संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, विपदको प्राथमिकताका आधारमा व्यवस्थापन र स्थानीय तहको निर्वाचनलाई सरकारले आफ्नो प्राथमिकतामा राखेको छ। कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न 1 हप्ताभित्र विशेष प्याकेज ल्याइने जानकारी मन्त्री कार्कीले दिनुभयो। शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरिनुका साथै सरकारी सार्वजनिक निकायमा श्रेष्ठता प्रणालीमा आधारित कार्ययोजना बनाई कार्यान्वयनमा गरिने पनि उहाँले बताउनुभयो। नयाँ सरकारमा मन्त्री नियुक्त भएका 4 जना मन्त्रीले पदभार ग्रहण गरेका छन्। मंगलबार नियुक्त भएका मन्त्रीहरूले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्ने बताएका छन्। ऊर्जा मन्त्री पम्फा भूषालले सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने गरी काम गर्ने बताएकी छिन् भने अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। अमृत राज काफ्लेको रिपोर्ट। सर्वोच्चको आदेशपछि प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले 4 जना मन्त्री नियुक्त गरेका थिए। गृह, अर्थ, ऊर्जा र कानुन मन्त्री नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवा सहित कानुन मन्त्रीले मंगलबारै पदभार ग्रहण गरेको भए पनि अन्य मन्त्रीहरूले भने बुधबार पदभार ग्रहण गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले कोरोनाबाट नागरिकको रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता रहेको भन्दै सबैको सुरक्षाका लागि काम गर्ने दाबी गरेका छन्। हामीले आफ्नो जीवनमा सबैभन्दा ठुलो महामारीको सामना गरिरहेका छौँ र यो महामारीबाट बच्नका लागि सबैले नै गम्भीरतापूर्वक चाहिँ आफ्नो दायित्व भूमिका निर्वाह गर्न जरुरी छ र यो क्रममा कोभिड-19 को महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिने सङ्घर्षरत छ। त्यस्तै स्वास्थ्यकर्मी, चिकित्सक, नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ। तपाईहरु पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरूको सुरक्षाको व्यवस्था गर्ने दायित्व पनि राज्यको हो र हामीहरूले चाहिँ समुचित व्यवस्थापन गर्नुपर्दछ र आवश्यक ठाउँमा सरकारले बजेटको व्यवस्थापन गर्ने
खर्च गर्ने, उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्नलाई भत्ता दिने, उनीहरूको उपचारका लागि गम्भीर बन्ने, सम्बोधन गर्ने, त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ। सरकार त्यसमा गम्भीरै बन्छ। पद बहाली गर्दै गृहमन्त्री खाँडले पूर्वी नवलपरासी जिल्ला विपद व्यवस्थापन कोषमा त्यहाँबाट माग गरिएको रकम पठाउने फाइल सदर गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मुलुकका सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्न निर्देशन दिएकी छन्। मन्त्री भुसालले नेपालमा लोड सेडिङ कहिल्यै नहुने गरी काम गर्न समेत निर्देशन दिएकी छन्। सिँचाइको व्यवस्था, सिँचाइसित सम्बन्धित जलविद्युत मात्रै होइन, हामीले अहिले वैकल्पिक उसमा चाहिँ सोलरदेखि सायद हवाई ऊर्जाकै हावाबाट आउने सम्म पनि गइरहेका छौँ। जताबाट पनि गरेर जे होस् हामीले अहिले एकदमै अभियानकै रूपमा भइरहेछन्। मैले पनि यहाँ एकदम कायापलट म आएँ भइहाल्छ, म त्यो पनि भन्ने ठान्दिनँ। त्यस्तै अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई थप 5 अर्बको सहमति प्रदान गर्ने निर्णय गरेका छन्। पद बहालीपछि उनले कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने सरकारको प्राथमिकता रहेको भन्दै त्यसमा केन्द्रित भएर काम गर्न कर्मचारीलाई निर्देशन समेत दिएका छन्। राष्ट्रको अहिलेको आवश्यकता के हो, जोड दिनुपर्ने कुरा के हो, सबै उस्तै हुँदैन। हामीले भन्यौँ पहिलो कुरा अहिले कोभिडको सङ्कटबाट मुक्त हुने कुरा हो अनि प्राथमिकता दिने कुराहरूलाई क्रममा राखेर हामी अगाडि बढ्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। धेरै समस्याहरू छन्। हामी एउटा राजनीतिक ठुलो परिवर्तनका आन्दोलनबाट आएका छौँ। धेरै घाइते अपाङ्गहरूको अवस्था छ, धेरै आफ्ना परिवार गुमाएका शहीद परिवारहरूको अवस्था छ। म उहाँहरूलाई सम्झँदै उहाँहरूका गुनासा, उहाँहरूका आवश्यकताहरूलाई पनि हामीले ध्यान दिनु छ। धेरै विभिन्न घटनाहरूमा मारिनु मर्नुभएका परिवारहरू, आन्दोलन युद्धमा वीरगति प्राप्त भएका परिवारहरू, घाइते अपाङ्गहरू, राज्यका आशा गरिरहेका वृद्ध बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, तमाम राज्यप्रति एउटा आशाको भावले हेरिरहेकालाई हामीले निराश नबनाउने कसरी सम्भव छ? यसअघि शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले मङ्गलबार सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। सरकारले आगामी असोज मसान्तसम्म 1 तिहाई र चैत मसान्तसम्म खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य अघि सारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सर्वोच्च अदालतको फैसला विरुद्ध नेकपा एमाले सडक सङ्घर्षमा उत्रिएको छ। सर्वोच्च अदालतले विधिको शासनलाई चुनौती दिएको एमालेको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घले जनाएको छ। आफ्नै पार्टीले सरकार ढालेको भन्दै युवा सङ्घले नेता माधव नेपालको पुतला समेत जलाएको छ। अमृत ढकालको रिपोर्ट। दोस्रो पटक प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको संसद विघटन सोमबार सर्वोच्च अदालतले बदर गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परामर्श दिएसँगै नेकपा एमाले आक्रोशित बनेको छ। लोकतान्त्रिक मुलुकमा अदालतले हस्तक्षेप गरेको भन्दै बुधबार नेकपा एमालेको युवा सङ्गठनले काठमाडौँमा प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा युवा सङ्गठनले नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालको पुतला जलाएका छन्। यसको विपक्षमा सडक प्रदर्शन गरेका छन्। आजै हामीले देखेका छौँ देशका विभिन्न ठाउँहरूमा प्रधान न्यायाधीशको पुतला दहन भएको छ। आज हामीले कोटेश्वरमा राष्ट्रिय युवा सङ्घको नेपालको नेतृत्वमा यो कदम ल्याउनका लागि जसरी आफ्नो पार्टीभित्र विखण्डन ल्याएर विभिन्न षड्यन्त्रहरू दाउपेजहरूमा मिसिएका माधव नेपालका विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपालले पुतला दहन गरेको छ। यसले के देखाउँछ भने अब कुनै पनि नैतिकता छैन माधव नेपाललाई नेकपा एमालेमा रहने, नेकपा एमालेमा बस्ने, उनीलाई कुनै नैतिकता छैन। उनले यो ठुलो अपराध गरेका छन्, यो अक्षम्य अपराध हो। यो कुनै राष्ट्रिय युवा सङ्घ नेपालले त्यसको क्षमा दिने र आम नेपाली जनता एमालेका शुभचिन्तक आज एकदम दुखित भएका छन् माधव नेपालको यो कदमले गर्दा। लोकतान्त्रिक मुलुक परामर्शबाट नभई जनादेशबाट चल्नुपर्ने युवा नेताको तर्क छ। अदालतले संविधानको रक्षा गर्नुभन्दा बढी राजनीति गरेको युवा नेताको भनाइ छ। यो भनेको अत्यन्त घोर अलोकतान्त्रिक, घोर असंवैधानिक र गैर न्यायिक निर्णय हो। यो पहिलो कुरा त मैले अघि भनिसकेँ, अदालत आफ्नो कार्य अधिकार र कार्य क्षेत्रभन्दा बाहिर निस्किसकेको छ। दुनियाँमा आजको दिनसम्म अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था कुनै लोकतान्त्रिक मुलुकमा छैन।
अहिलेसम्म त्यो भएको पनि छैन। त्यसमाथि यस्तो व्यक्तिको नाममा रिट परेको छ जसको रिट नै आफैमा अवैध छ, आफैमा संसदीय प्रणाली र हाम्रो संविधानको मर्म विपरीत छ। सर्वोच्च अदालतको फैसला विरुद्ध सोमबारदेखि सडक सङ्घर्षमा होमिएको नेकपा एमालेको भातृ सङ्गठनले आफ्ना माग पूरा नभए देशैभरि आन्दोलनको आँधीभेरी सिर्जना गर्ने चेतावनी दिएका छन्। गैर न्यायिक, असंवैधानिक र तपाईँ चाहिँ यो निर्दलीयताको सुरुवातपूर्ण फैसलाको कारणले गर्दा उहाँ जानु परेको हो। जनताले उहाँलाई पठाएका होइनन्। यो जाल जेल तिक्रम र षड्यन्त्रको कारणले गर्दा जानु परेको हो। यो जाल जेल तिक्रमलाई चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले चिर्न सक्छ, चिर्छ। यसको सुरुवात हामीले विगत 5 दिनदेखि गर्दै आइरहेका छौँ। देशव्यापी हाम्रा नेता कार्यकर्ता, देशव्यापी जनताको बिचमा चाहिँ यो कुरा हामी लिएर जाने हिसाबले हामी अगाडि बढिरहेका छौँ। कोरोनाको कहरबीच एमालेको भातृ सङ्गठन सडक आन्दोलनमा उत्रिएपछि कोरोनाको जोखिम थप बढ्ने भन्दै आम सर्वसाधारणले चिन्ता व्यक्त गर्न थालेका छन्। यो अवस्थामा राजनीतिक दलले पनि उचित ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच गण्डकी प्रदेशको बजेट पारित भएको छ। एमाले आज बिहान अर्थ मन्त्रालयको समेत कार्यभार सम्हालेका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई बजेटमा पुनर्विचार गर्न माग गर्दै 10 बुँदे ध्यानाकर्षण पत्र बुझाएको थियो। सांसदहरूको अवरोधका बावजुद सभामुखले बैठक नरोकेपछि एमाले सांसदहरू बैठक छाडेर बाहिरिएका थिए भने बहुमतले आर्थिक वर्ष 2078-79 को बजेट पारित गरेको थियो। विरोधका क्रममा एमाले सांसदले टेबल उठाएर फालेका थिए। बजेट 1 असारमै आएको भए पनि रातो किताब तयार पार्न नसक्दा 27 गतेदेखि मात्र प्रदेशसभामा छलफल सुरु भएको थियो। गैर बजेटरी विनियोजन गरेको 16 करोडको विवरण सार्वजनिक गर्न माग गर्दै एमाले अवरोध गरेको थियो। बजेटमा सत्ता पक्षका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद राजीव गुरुङले समर्थन गरेपछि पारित भएको छ। बजेट चालुतर्फ 43.5%ले 13 अर्ब 6 करोड 47,94,000 रुपैयाँ र पुँजीगततर्फ 55.7% अर्थात् 16 अर्ब 73 करोड 46,33,000 रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी वित्तीय व्यवस्थातर्फ 24 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 7 अर्ब 42 करोड 28 लाख रुपैयाँ, सशर्त अनुदान 4 अर्ब 18 करोड 43 लाख रुपैयाँ, समपूरक अनुदान 87 करोड 36 लाख रुपैयाँ तथा विशेष अनुदान 54 करोड 90 लाख रुपैयाँ रहेको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता हरि पन्त हुनुहुन्छ। हरिजी, हजुर जयन्तीजी, यो आज नेकपा एमालेको विरोधका बावजुद पनि गण्डकी प्रदेशमा बजेट पारित गरिएको छ। कति बजेट पारित भएको छ, कतिसम्म चाहिँ यो जस्तो अहिले प्रधानमन्त्री चेन्ज हुनुभएको छ, सरकार परिवर्तन भएको छ, यस्तो अवस्थामा पारित भएको बजेटलाई कसरी हेर्न सकिन्छ? निश्चय नै जयन्तीजी, तपाईँले समाचारमा उल्लेख गरे जस्तै गण्डकी प्रदेश सभाबाट आज गण्डकी प्रदेश सरकारले केही अघि ल्याएको बजेट पारित भएको छ, जसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरेको थियो। सशक्त विरोध गर्ने क्रममा एमालेका सांसदले विरोध गर्दा गर्दै पनि आज बजेट पारित भएको छ। जयन्तीजी, बजेट पारित भएको छ, योभन्दा अगाडि नै को बजेटलाई चाहिँ अहिले आज पारित गरिएको छ र पहिलाको बजेटमा चाहिँ एमाले समर्थन गर्ने र अहिले चाहिँ नगर्ने किन भएको हो? यो केन्द्रमा भएको सरकार परिवर्तनको असर हो? त्यस्तो होइन जयन्तीजी, गण्डकी प्रदेश सरकारले नयाँ सरकार आइसकेपछि नै ल्याएको बजेट हो यो। त्यसमा चाहिँ अघिल्लो सरकार जस्तै पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीको नेतृत्वको सरकारले ल्याएका महत्त्वपूर्ण बजेटका केही अंशहरू एकपटक बजेटमा निरन्तरता नदिएको भन्दै एमालेका सांसदहरूले आपत्ति जनाउनु भएको र संसद अवरोध गर्नुभएको थियो र त्यसमा अहिले प्रदेश सरकारले 30 अर्ब 3 करोडको बजेट ल्याएको छ।
र त्यस बजेटमा चाहिँ यसअघिका सरकारले ल्याएका महत्त्वपूर्ण कुराहरूलाई छुटाइदिएको भनेर एमाले आपत्ति जनाएको जयन्तीजी। महत्त्वपूर्ण कुराहरूमा के पर्छन् र अहिले आएको बजेटमा चाहिँ के कुराहरू समावेश गरिएका छन् त्यो पनि प्रश्न पारिदिनुहोस्। जस्तै एमाले सरकारका पालामा आएका जस्तै सडक विस्तारका क्रममा उनीहरूको क्षेत्रमा हारिएका बजेटहरू यसपटक नपरेको, जस्तै होमस्टेलाई दिँदै आएको बजेट यसपटक कटौती गरेको र बजेट कटौती गरिनमा पनि कोरोना भाइरस नियन्त्रणका लागि प्रमुख प्राथमिकतामा राखेर बजेट दिएका कारण केही क्षेत्रहरू कटौती भएको भनेर सरकारले जनाएको छ र एमाले त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने भन्दै अडान राख्दै आएको थियो र 2 दिनसम्म संसद अवरुद्ध भएर आज अवरोधकै बीचमा बजेट पारित गरिएको हो। हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा कास्की संवाददाता हरि पन्त। एमालेको विरोधका बीच गण्डकी प्रदेशमा आज बजेट पारित गरिएको छ। बजेट चाहिँ अमान्य हुने भन्दै एमालेका सांसदहरूले विरोध गरेका थिए र विरोधकै बीचमा पनि बजेट चाहिँ पारित गरिएको हो। यसै विषयमा हामीसँग कुराकानी गर्नुभयो। अब बाँकी समाचार। युवा पत्रकारिता पुरस्कार 2078बाट 4 जना पत्रकार सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कार 2078बाट जनही 50,000 रुपैयाँको दरले आज मन्त्रालयमा एक कार्यक्रम गरी सम्मान गरेको हो। पुरस्कार पाउनेहरूमा सगरमाथा टेलिभिजनका पूर्व सम्पादक तथा अपन टेलिभिजनका समाचार प्रमुख अजय शाह शिवाली, इमेज च्यानलमा कार्यरत पत्रकार डोलराज राणाभात, तरङ्ग राष्ट्रिय पाक्षिकमा कार्यरत राधा नेपाली र जनता टेलिभिजनमा कार्यरत सिमकुमार अधिकारी हुनुहुन्छ। पुरस्कार वितरण समारोहमा युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार न्यौपानेले राज्यका हरेक निकायमा पुरानो पुस्तालाई विदाई गर्दै युवा पुस्तालाई समेट्न सके देशको विद्यमान समस्याको समाधान हुने भन्दै युवा पत्रकारहरूले राज्यको हरेक निकायमा युवाहरूको प्रतिनिधित्व आवश्यक छ भन्ने बारे उकालत गर्नुपर्ने बताउनुभयो। पत्रकारहरूले देशलाई रूपान्तरण गर्न युवाको भूमिका महत्त्वपूर्ण हुने सन्देश जनतामाझ पुर्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। कुराहरू छ अथवा टिकट पाउने कुराहरू छ, अवसर पाउने कुराहरू छ, त्यसमा चाहिँ के रहेछ भने अलिकति पाएकोले पाइरहेको छ र हाम्रो देशको समस्या मैले अब आफ्नो यो पदीय हैसियतले भनेको चाहिँ होइन। मलाई के लाग्छ भने हाम्रो देशको समस्या यी चाहिँ जुन पुराना मान्छेहरू छन् नि, पुराना मान्छेलाई आउट गरेर त्यसको ठाउँमा युवाहरूलाई हामीले राख्ने बित्तिकै हाम्रो देशको समस्या सबै घटेर जान्छ जस्तो लाग्छ मलाई। पुरस्कृत पत्रकारहरूले आफूहरूले मोफस्सलमा रहेर युवाहरूका विषयलाई प्राथमिकतामा राखी पत्रकारिता गरिरहेको उल्लेख गर्दै पुरस्कार आफूहरूका लागि सुनौलो अवसर भएको बताएका थिए। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि काभ्रेको पनौती नगरपालिकामा धान रोपेको 1 महिनामै पराल जस्तै सुक्यो। खैरो फड्के किरा र सिड ब्लास्ट नामक रोगले 1400 रोपनी खेत प्रभावित। चीनमा एक होटल भत्किँदा 17 जनाको ज्यान गयो। घटनाको 36 घण्टापछि मात्रै सप्राप्त 6 जनाको जीवित उद्धार। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण अन्तर्गत दोस्रो चरणको छनौटमा 14 खेलाडी बाहिरिए। 36 जना खेलाडीको प्रशिक्षण जारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काभ्रेको पनौती नगरपालिकामा धान रोपेको 1 महिनामै सुक्न थालेको छ। मानो रोपेर मुरी फलाउने आशामा रहेका किसानहरू धान सुकेर पराल जस्तो हुन थालेपछि चिन्तित बनेका छन्। काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। काभ्रेको पनौती नगरपालिकामा रोपेको केही समयमै धान सुक्ने समस्या देखिएको छ। मुरी फलाउने आशामा मानो रोपेका किसानहरू मानो नै नफल्ने गरी सुक्न थालेपछि चिन्तित बनेका छन्। स्थानीय बजारकै विभिन्न पसलबाट खरिद गरिएको बिउमै समस्या भएको हुन सक्ने उनीहरूको अनुमान छ। नगरपालिकाका धेरैजसो वाडामा खैरो पड्के किरा र सिड ब्लास्ट नामको रोग लागेर करिब 1400 रोपनीको धान खेत सुकेर पराल बनेको छ। आफूले रोपेको धानमा 1 महिनाकै अवधिमा यस्तो समस्या देखिएको किसानहरूको भनाइ छ। त्यो भयो थोरै भयो नि खान पुग्छ, खान पाइन्छ, के गर्नु। यो लाएर त अन्जम्मै गइसक्यो।
2 रोपनीमा चाहिँ टाइसिन लागेको छ अनि 1 रोपनीमा मन्सुली 1 रोपनीमा चाहिँ हाइब्रिड लागेको छ। अरूमा भन्दा चाहिँ सबभन्दा बढी चाहिँ हाइब्रिड नै देखिएको छ। मन्सुलीमा पनि देखिएको छ थोरै मन्सुली र टाइजिनमा, तर धेरै चाहिँ हाइब्रिड नै हो। त्यो गाँजिने औषधि भन्दा त्यो एउटा लिएर छरेको थिएँ अनि त्यही किराको औषधि हाल्यो 2 चोटि अनि 1 चोटि अर्को औषधि भन्ने के एउटा लिएर दिनुभएको थियो। त्यही कृषिबाट त्यति हो। नगरपालिकाले चाहिँ हामीलाई एकचोटि यो धान हामीले परीक्षण गर्न गएका थियौँ। त्यो लैजाँदाखेरि के अरे एउटा कीटनाशक औषधि भनेर किराकै चाहिँ बिख दिएको थियो मेरो लागि चाहिँ। त्यो हाले त्यसले खास केही भएन। अनि अब हामीलाई रोग के अरे क्षति चाहिँ केही अनुदान दिएदेखि हुन्थ्यो भन्ने छ। अब चाहिँ यो फिर्नेवाला नदेखेपछि अब यसलाई भदौतिर हाल्नु नै रोप्ने सोच छ मेरो चाहिँ। मैले धान चाहिँ खुमल 4 र के अरे हाइब्रिडमा त्यो 28 भन्ने थियो होइन, त्यो ल्याएर रोपेँ। यो हाइब्रिड अब पहिला नि रोपिन्थ्यो के अरे धेरै उब्जनी नै हुने थोरै जग्गामा, अनि त्यही भएको भएर हामी लाउने गरेको हो। यसपालि मैले 5 रोपनीमा हाइब्रिड र यो खुमल 4 गरी लगाएको थिएँ। 5 रोपनी जग्गा चाहिँ मेरो सबै नोक्सान भयो। किसानहरूले धान पहेँलो हुन थालेपछि विषादीको प्रयोग गरेको भए पनि त्यसले समेत काम नगरेको बताएका छन्। लाई जस्तो उड्ने किरा धानको गाभामा बसिरहने गरेको र त्यसलाई हटाउन धान गोडे पनि सम्भव नभएको र धानको बोटमा बसेर किराले खाइरहेकाले विषादी प्रयोग गरे पनि काम नगरेको उनीहरूको भनाइ छ। रोगै आएको हो कि अब भित्रभित्र अब त्यो ज्वारामा जम्मै गणेउला जस्ता छन् ती राता राता, त्यसले खाएर त्यस्तो भएको हो कि माथि ती पुतली जस्ता ती भरेर उड्ने, अब लाई भन्नु कि पुतली भन्नु, त्यसले बिगार गर्छ कि गर्छ थाहा छैन। त्यो यसरी हल्लाउँदाखेरि भरर गर्छन्, पानीमा भेला पानीबाट फुटुफुटु फर्किँदा रहेछन् ती किराहरू। त्यो कता के हुन्। स्थानीय सरकारले त के पहल गर्नु, त्यहाँ औषधि नै किनेर हाल्यो। औषधि किनेर बरु त्यो औषधि हाल्ने पैसाले किने भए 3 बाट 4 बाट चामल आउँथ्यो। त्यसै पुति त्यति हालिसक्यो, त्यही धान सान फिरेको छैन। त्यहाँ कृषिबाट अलिकति एक सिसी दिएको थियो, अब त्यो 1 सिसी त्यो नि हालिदिनु मिसाएर त्यतिले मात्रै। स्थानीय कृषकले लगाएको धानमा लाई जस्तो देखिने किरा, सेतो पुतली, अन्य आँखाले नदेखिने किराहरूले बोट खाने गरेकाले धान डढेको तथा आफूले समस्या समाधानको लागि कृषि प्राविधिक खटाएको पनौती नगरपालिकाको कृषि तथा पशुपक्षी शाखाले जनाएको छ। सकेसम्म हाम्रो पनि उद्देश्य त विषादी प्रयोग गर्ने होइन, हाम्रो त विषादी प्रयोग गर्ने नै होइन। विषादी प्रयोग गर्दाखेरि पनि हामीले कम हानि हुने खालको विषादीलाई हामीले प्रयोग गरेका छौँ र त्यो विषादीले प्रयोग हुँदैमा धानको उत्पादनमा कमी हुने त होइन, त्यसले जोखिम त बढी नै हाल्यो होइन। जोखिम त मानव हरेक किसिमले विषादी प्रयोग गर्नु भनेको त राम्रो कुरा होइन, तर पनि अब त्यो बाध्यता छ नगरिकन त्यो हुने सम्भावना देखिएन। त्यसलाई नियन्त्रण गर्न किरा मार्नलाई विषादी बाहेक केही समस्या किन महामारीको रूपमा फैलिसक्यो, त्यसलाई नियन्त्रण गर्नु त हाम्रो पहिलो चुनौती हो। त्यसले गर्दाखेरि हामीले यसरी गरेका छौँ। खास यसका कारणले त्यो धान मरेको धान जोगियो भने उत्पादनमा के कमी, धान मर्यो भने मात्रै कमी आउने हो। नगरपालिकाले समस्या देखिएका वडामा किसानहरूलाई विषादी उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। किसानहरूको समस्या समाधानको लागि कुनै कसर बाँकी नराख्ने नगरपालिकाको भनाइ छ। वटादेखि 12वटा समस्या किसानहरूलाई चाहिँ यो धानको चाहिँ प्रकोपको रोगको आक्रमण भएको छ। अब हामीले नगरपालिकाले भने कृषि शाखा हामी त एउटा निकाय हो, माध्यम हो। हामीले चाहिँ सबै किसानलाई चाहिँ तपाईँ यो गर्नुहोस् भनेर हामी सक्ने अवस्था छैन, तर पनि हामी उहाँहरूलाई चाहिँ बिउमा केही सहुलियत दिन सक्छौँ कि त्यो आगामी बजेटमा चाहिँ हामी नगरपालिकाले सोच्नुपर्ने अवस्था आएको छ। बिल्कुलै आएन भने त्यो कुरामा चाहिँ नगरपालिका अलिकति सचेत भएर सोच्नुपर्ने अवस्था हो कि फेरि पनि हामी भूगोलमा जान्छौँ। के छ साँच्चै बिग्रिया किसान कतिजना छौँ हामी नेपालीलाई त के बानी लागेको छ भने अहिले एउटा बोट बिग्रियो सबै बिग्रियो, मेरो निग्रियो भन्ने बानी लागेको छ। मैले आज कमाएँ यसले राम्रो दियो मलाई फल दियो भन्ने चाहिँ हाम्रो बानी परिसकेको छैन। अब किसानहरूलाई बानी पार्नुपर्छ। क्षति मेरो यति हो, आउने यति हो, मैले यति पाउँदा सन्तुष्टि छु भनेर जब किसानहरूले भनिसक्नुहुन्न तब दिने दाताले जति दिए पनि हुँदैन। रोगका कारण स्थानीय खुमलचार, टाइसिन, मन्सुरी धानमा पनि रोग सर्दै गएकाले समस्या समाधानको लागि किसानहरूले सरोकारवालाहरूलाई आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट।
डिभिजन वन कार्यालय पर्साले सखुवा प्रस्तौनी गाउँपालिका क्षेत्रमा स्थानीयले अतिक्रमण गरेको 60 हेक्टर वनको जग्गा नियन्त्रणमा लिई संरक्षणको अभियान सुरु गरेको छ। चालु आर्थिक वर्षको राष्ट्रिय वन संरक्षण कार्यक्रम अन्तर्गत गाउँपालिकाको वडा नम्बर 1 को अतिक्रमित 60 हेक्टर भन्दा बढी जग्गा वन कार्यालयले पुनः आफ्नो मातहतमा ल्याएर तारबार र वृक्षारोपण सुरु गरेको हो। पर्साबाट नरेश सराफको रिपोर्ट। पर्साको सखुवा प्रसौनीमा विगत 2 दशकदेखि स्थानीयले वनको जग्गा अतिक्रमण गरेर घर टहरा बनाउनुको साथै कैयौं बिघा जग्गामा खेतीपाती गर्दै आएका थिए। स्थानीयवासी, जनप्रतिनिधि, नापी कार्यालयका प्रतिनिधि, प्रहरीको रोहबरमा अतिक्रमित वनको जग्गा नाप नक्सा गरी छुट्याइएको थियो। अहिले सोही जग्गामा तारबार गरी संरक्षण सुरु गरिएको छ। स्थानीयको अवरोध भए पनि वन कार्यालयले आफ्नो काम गरेको वन डिभिजन कार्यालयले जनाएको छ। हामीले त्यहाँ अमिन हाम्रो अमिन लगेर आबादी र वन क्षेत्र छुट्याएर काम सुरु गरेका छौँ र काम गर्दै जाँदा अब अहिले एउटा भूमि सम्बन्धी आयोग जुन छ, म ठ्याक्कै त भन्न सक्दिनँ, तर मेरो त्यो जग्गा भूमि आयोगले हाम्रो नाममा दर्ता गर्दैछ कि भन्ने होला होइन। त्यो हिसाबले विभिन्न अवरोधहरू त्यो लोकल लेभलमा अथवा मैले महसुस गरेको छु। प्रदेश नम्बर 2 मा 4% मात्र जङ्गल क्षेत्र रहेको छ। डिभिजन वन कार्यालयका अनुसार पर्सामा 77,123 हेक्टर जग्गा वन क्षेत्र रहेको छ। जिल्लामा कुल 382 हेक्टर अतिक्रमित वन क्षेत्रमा 200 हेक्टर जग्गा फिर्ता गराउन डिभिजन वन कार्यालय सफल भएको छ। खाली रहेको वन क्षेत्रमा खैर, सिमल, टिक र ससाना प्रजातिका बोट बिरुवा रोपिएका छन्। यो हाम्रो पर्सा जिल्लामा चाहिँ हाम्रो वन चाहिँ 11,060 हेक्टर चाहिँ हामी डिभिजन वन कार्यालय पर्साले चाहिँ पर्साको क्षेत्र अधिकारभित्र पर्ने रहेको छ। त्यस अन्तर्गत चाहिँ 382 हेक्टर चाहिँ यो कुल पर्सा जिल्लामा चाहिँ अतिक्रमित वन क्षेत्र रहेको छ, जसमध्ये चाहिँ हामीले विगतको केही वर्षमा चाहिँ 136 हेक्टर हामीले अतिक्रमण खाली गराएर चाहिँ तारबारसहित वृक्षारोपण गरिसकेका छौँ। यहाँ सिसो, खैर, सिमल अनि टिक र मसल्ला धेरै मात्रामा हामीले यो प्रजातिहरू यहाँ लगाउँछौँ र स्थानीय तहले समेत अतिक्रमित जग्गा खाली गराउन पहल थालेको छ। सगरमाथा टेलिभिजनको लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। उदयपुरको त्रियुगा उद्योग वाणिज्य सङ्घले अध्यक्ष गजेन्द्र कुमार भगतलाई 3 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। प्रथम उपाध्यक्षको अध्यक्षतामा बसेको बैठकले सङ्घका अध्यक्ष भगतलाई कारबाही गरेको जनाएको छ। त्रियुगा उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष रमेश विश्वकर्माको अध्यक्षतामा बसेको बहुमत कार्य समितिको बैठकले अध्यक्ष भगतलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णयपछि सङ्घमा विवाद चुलिएको छ। वर्षभित्रमा चाहिँ संस्थाको चाहिँ व्यक्ति चाहिँ नाममा निस्केको, अध्यक्षकै नाममा निस्केको विरुद्ध चाहिँ चुक्ता गर्नुपर्ने त्यो कुरा नगरेर 3टा आर्थिक वर्षसम्म पनि तपाईँको चाहिँ संस्थाको पैसा अपचलन गरेको, संस्थालाई तिर्नुपर्ने चाहिँ दायित्व नतिरेको कारणले गर्दाखेरि चाहिँ हामीले खास गरी अध्यक्षलाई चाहिँ हामीले कारबाही गरेको र अध्यक्षले हामीले अब उहाँलाई 3 वर्षसम्म चाहिँ साधारण सदस्य पनि नरहने गरी चाहिँ हामीले कारबाही गरेका छौँ। अध्यक्ष भगतलाई कारबाही गरिएपछि रिक्त रहेको अध्यक्ष पदमा कार्यवाहक अध्यक्षको जिम्मेवारीमा संस्थाको प्रथम उपाध्यक्ष रमेश विश्वकर्मालाई प्रदान गर्ने निर्णय गरिएको छ। कारबाहीमा परेका अध्यक्ष गजेन्द्र कुमार भगतले उपाध्यक्ष विकको नेतृत्वमा भएको बैठकको कुनै औचित्य नभएको दाबी गर्नुभएको छ। तपाईँको अगाडि पनि छ, मैले भने अघि पनि यो कपी म म्यानेज गर्न सक्छु यहाँहरूलाई। कुनै पनि विधानले अध्यक्षलाई, अहिले जस्तै कार्यकारी अध्यक्षलाई तपाईँको निलम्बन गर्न सकिँदैन भन्ने कुरा नै हो र कहीँ नसुनेको परिघटना पनि हो। यो चाहिँ के भने साथीहरूको केही साथीको त्यहाँ चाहिँ केही साथीको हतोत्साहित्व प्रविधि हो, त्यो चाहिँ मोरालिटी डाउन भइसकेको मान्छे हो भन्नाले सामाजिक रूपले पनि तपाईँको खासै कुनै काम गर्न नसक्ने मान्छे। त्रियुगा उद्योग वाणिज्य सङ्घ गाईघाट उदयपुरको 12 कार्यसमिति सदस्य मध्ये वरिष्ठ उपाध्यक्षको समूहमा 9 जना र अध्यक्षको समूहमा 3 जना रहेका छन्।
कोरोना संक्रमणबाट नेपालमा 9430 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न उच्च स्वास्थ्य सतर्कतासहित कोरोना विरुद्धको खोप वितरण गर्न थालिएको 5 महिना पुगेको छ। यो अवधिमा 26,21,477 जनाले खोपको पहिलो डोज लगाएका छन् भने 11,08,868 जनाले दोस्रो डोज पनि लगाएका छन्। 15,12,609 जना दोस्रो डोजको प्रतीक्षामा छन्। धेरै नागरिक खोप पाउने आशामा छन्। जीवन राणाभाटको रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले उच्च स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। गत माघदेखि सुरु कोरोना भाइरस विरुद्धको खोप अभियान अहिले पनि जारी रहेको छ। चीनबाट खरिद गरेर ल्याएको 8 लाख डोज भेरोसेल तथा अमेरिकाले अनुदानमा दिएको 15 लाख डोज जोन्सन एन्ड जोन्सनको खोप विभिन्न खोप केन्द्रबाट वितरण भइरहेको छ। अहिलेसम्म कोभिसिल्ड खोपको पहिलो मात्रा 18,28,484 जनाले लगाएकोमा 4,60,734 जनाले दोस्रो मात्राको खोप लगाएका छन्। यस्तै चीनबाट प्राप्त भेरोसेल खोपको पहिलो मात्रा 7,92,992 जनाले लगाउँदा 6,48,134 जनाले दोस्रो मात्राको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आम सर्वसाधारण खोप नपाउने हो कि भन्ने अन्यलतामा रहँदा सरकारले भने चाँडै सबै नेपालीलाई खोप लगाउने दाबी गर्दै आएको छ। नेपालमा धेरै ठुला सङ्ख्यामा खोपहरू क्रमशः आउने गरी सुनिश्चितता भइसकेको छ। मित्रराष्ट्र चीनबाट हामीले खरिद गरेका खोपहरू साप्ताहिक रूपमै गएको हप्ताबाट आउने भनेर सुरु भइसकेको खोप आइसकेको छ। अब हामीले केही महिनासम्म त्यो खोपहरू निरन्तर रूपमा पाउँदै जान्छौँ। त्यस्तै कोभ्याक्स सुविधाबाट पनि खोपहरू आउने कुराहरू सुनिश्चितता भएका छन्। धेरै ठाउँहरूको धेरै समन्वयहरू पनि हामीले गरेका छौँ। हामीले खरिद गर्ने, अनुदानमा प्राप्त गर्ने, कोभ्याक्स सुविधाबाट प्राप्त गर्ने यी सबै कुराहरूमा प्रगतिहरू भएको छ। अहिले नै हामीले हेर्दाखेरि पनि धेरै जनसङ्ख्यालाई करोडको हाराहारी पुग्ने गरी हामीले त्योभन्दा बढी हुने गरी खोप पाउने सुनिश्चितता भइसकेको छ। हामीले खोप अहिले हामीसँग भएका खोपहरूलाई लगाउँदै सक्दै खोप भण्डारण गर्ने ठाउँहरूमा खोपहरू नराखिकन जनसमुदायमा खोप अभियान सम्पन्न गरेर रोग प्रतिरोधात्मक क्षमता विकास गर्दै लैजानुपर्ने आवश्यकता छ। त्यसका लागि हामीले असार 29 गतेबाट देशैभरि खोप अभियान सञ्चालन गर्न सक्ने गरी भेरोसेलको जोन्सन एन्ड जोन्सनको लक्षित वर्ग नै तोकेर नीतिगत रूपमा मन्त्रालयबाट निर्णय पनि भइसकेको अवस्था छ। सरकारले मङ्गलबारबाट 5 दिन भेरोसेल खोप लगाउने अभियान चलाइरहेको छ। आगामी साउन 4 गतेदेखि 3 दिन जोन्सन एन्ड जोन्सन खोप लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबै नेपालीलाई खोप पुर्याउने लक्ष्यसहित काम भइरहेको मन्त्रालयले जनाएको छ। यो लक्षित वर्गलाई हामीले खोप लगाउँदै जाँदाखेरि खोप लगाउने लक्षित वर्गमा हामीले लक्ष्य गरे अनुसारको लक्ष्य पूर्ति हुँदै गएपछि खोप हामीसँग आउने क्रम निरन्तर भइरहेको हुनाले अरू बाँकी रहेको उमेर समूहमा हामी क्रमशः उमेर समूह तलतिर झर्दै जान्छौँ। 50बाट हामी तलतिर 45 सम्म आउला, 40 सम्म आउला, 35 सम्म आउला, त्यसरी क्रमशः सबै उमेर समूहलाई खोप लगाउँछौँ। 18 वर्षभन्दा माथिको 72% जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाइसक्नुपर्छ भन्ने प्राविधिक विश्लेषणका आधारमा योजनाहरू बनेको छ। त्यसै अनुसार कार्यक्रमहरू निरन्तर अगाडि बढ्छन्। सोमबार अमेरिकाबाट आइपुगेको जोन्सन एन्ड जोन्सनको 15,34,850 डोज खोप 50 देखि 54 वर्ष उमेर समूहका व्यक्तिलाई दिइनेछ। यो खोप 1 डोज मात्र लगाउँदा पुग्ने जनस्वास्थ्यविदहरूले बताएका छन्। सबै नेपालीले खोप प्राप्त गर्ने गरी खोप आपूर्तिमा सरकारले भूमिका खेल्नु पर्दछ अनि हामी आम सर्वसाधारणले संक्रमण फैलिन नदिन उच्च स्वास्थ्य सतर्कता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाभाट, काठमाडौँ। नेपालमा कोरोना संक्रमणबाट निको हुने तुलनामा संक्रमित हुनेको संख्या अझै पनि घट्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाए अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 2,905 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 8,108 आरटीपीसीआर परीक्षण गर्दा 2,010 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 4,916 जनाको एन्टिजेन परीक्षण गर्दा 895 जनामा संक्रमण पुष्टि भएको थियो। जस अनुसार पछिल्लो 24 घण्टामा 2,905 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो अवधिमा कुल 13,024 जनाको कोरोना परीक्षण सम्पन्न भएको छ। स्वास्थ्य मन्त्रालयले जनाए अनुसार आज देशभरबाट 1,000
606 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 6,24,711 पुगेको छ। निको हुने यो दर 94.5% हो। त्यसै गरी पछिल्लो 24 घण्टाको अवधिमा 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 9,430 पुगेको छ। कोभिड संक्रमणको बढ्दो जोखिमले धार्मिक कार्यक्रम पनि प्रभावित भएका छन्। बौद्ध धर्मका प्रवर्तक महामानव गौतम बुद्धले बुद्धत्व प्राप्त गरी आफ्ना 5 जना शिष्यलाई 4 आर्य सत्यसहित उपदेश दिएको दिनको रूपमा रहेको आजको दिनमा गरिने पूजा पनि प्रभावित भएको लामा वाङचुक रिम्पोछेले बताउनुभयो। गौतम बुद्धले पहिलो उपदेश दिनुभएको दिन हो अनि हामीले चाहिँ धर्मचक्र प्रवर्तन दिवस पनि भनिन्छ। यही दिनमा गौतम बुद्धले ज्ञान प्राप्ति गरिसकेपछि चाहिँ पहिलोपटक बनारसमा अनि उहाँको 5 जना शिष्यलाई धर्म सिकाउनु भएको थियो। त्यसले गर्दाखेरि आजको दिन एकदमै खास मानेको हुनाले अनि आजको दिनमा हामीले कोकीमलम स्टार्ट गरेर अनि आज भोलि पर्सि 3 दिनको लागि हामीले पूजा गर्दै अनि संसारभरि शान्ति फैलोस् अनि खास गरी हाम्रो देश नेपालमा शान्ति समृद्धि राम्रो होस् भनेर हामी पूजा गर्दैछौँ। आजको दिन बौद्ध धर्मावलम्बीहरूले विशेष पूजा आजा अर्थात् मलम पूजा गर्ने गरेकोमा कोभिड संक्रमण जोखिमका कारण भिक्षु भिक्षुणीहरूले मात्रै पूजा आजा गरिरहेका छन्। सर्वसाधारणको उपस्थिति भने देखिएको छैन। कोभिड तथा अन्य कारणले ज्यान गुमाउनेको आत्माको चिर शान्तिको कामना गर्दै बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजदेखि 3 दिनसम्म पूजा गरिने रिम्पोछेले बताउनुभयो। कुम्भहरू आफ्नो आफ्नो कुम्भमा पूजा गरिरहेको छौँ। कुनै कुम्भमा लामा 100, 200, कुनै कुम्भमा 40-50 जना छौँ। यो पूजा गरेर हामी लगभग अब 20 वर्ष जति भयो अनि तर यसपालि चाहिँ अब यो रोगले गर्दाखेरि 3 दिन मात्रै अब हाम्रो कुम्भमा चाहिँ 3 दिन भइरहेको छ। त्यस्तै गरेर अरू कुम्भमा पनि कुनै कुम्भमा 3 दिन, कुनै कुम्भमा 5 दिन जस्तो गरेर पूजा भइरहेको छ। मुख्य गरी यो पूजा चाहिँ अब विश्व शान्तिको लागि हामीले समर्पित गरिरहेको छौँ। थङ्गु रिम्पोछेको आयोजनामा बौद्ध थङ्गु गुम्बा काठमाडौँ, थङ्गु गुम्बा नवबुद्ध काभ्रे र थङ्गु आनी गुम्बा सीता पाइला स्वयम्भूमा भिक्षु भिक्षुणीहरूको मात्रै उपस्थितिमा पूजा सुरु भएको हो। कोभिड संक्रमणकै कारण हिन्दू धर्मावलम्बीहरूको मुख्य मन्दिर पशुपतिनाथको मन्दिर बन्द छ। मुस्लिम धर्मका मस्जिद, क्रिस्चियन धर्मका चर्चमा पनि नियमित धार्मिक गतिविधि हुन सकेको छैन। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि चीनमा एक होटल भत्किँदा 17 जनाको ज्यान गयो। घटनाको 36 घण्टापछि मात्रै शव प्राप्त, 6 जनाको जीवितै उद्धार। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण अन्तर्गत दोस्रो चरणको छनौटमा 14 खेलाडी बाहिरिए, 36 जना खेलाडीको प्रशिक्षण जारी। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चैत मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने देउवा सरकारको पहिलो निर्णय, सरकारको प्रवक्तामा कार्की नियुक्त। निवर्तमान प्रधानमन्त्री ओलीले सरकारी निवास बालुवाटारबाट बाहिरिए, एमालेका नेता तथा कार्यकर्ताहरूले स्कटिङ गर्दै बालकोट पुर्याए। काभ्रेको पनौती नगरपालिकामा धान रोपेको 1 महिनामै पराल जस्तै सुक्यो। खैरे फड्के किरा र सेड ब्लास्ट नामक रोगले 1400 रोपनी खेत प्रभावित। चीनमा एक होटल भत्किँदा 17 जनाको ज्यान गयो। घटनाको 36 घण्टापछि मात्रै शव प्राप्त, 6 जनाको जीवितै उद्धार। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण अन्तर्गत दोस्रो चरणको छनौटमा 14 खेलाडी बाहिरिए, 36 खेलाडीको बन्द प्रशिक्षण जारी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/
STB नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।